Actually, के भने तिमी जस्तो केटीले मलाई ह्यान्डल पनि गर्न सक्दैन क्या पर्छ त्यहाँनिर भरे कल गर भनेको नि ओके यो 10 रुपिस छ है सबैजनालाई देखाइरहेको छु यो 10 रुपिस छ है अब 100 हुन्छ है ओ भाइ ओए सुट लिएर आइज त कुनै पनि एनी गर तिमी एउटा पिक गर ए हेर्छ त पेन्याल तिम्रो नम्बर लेखा त्यहाँनिर म तिम्रो नम्बर प्रेडिक्ट गर्छु क्या अब म देखाउँदिन यो देखाउँदैन अहिले ओके मिस एक्सचेन्ज नखोला है वान टु थ्री ओके थ्याङ्क यू फर नम्बर यहाँको के तिमी पुरा किङ हो एउटा कुरा याद आयो इफ यु आर द किङ आई एम युर फादर बुझ्यौ नि होइन हिँड्दै हो ए सुन्नु न त्यो तपाईँ मलाई क्युट लाग्यो क्या अनि त्यस बोल्नलाई मात्रै हो क्या नम्बर दिनु मिल्छ फेसबुक आइडी हो कि मिल्दैन त्यसो भने के भन्न चाहन्छु भने होइन मेरो घरको पपी नै त्यहीभन्दा क्युट छ क्या